यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। आजको यो भिडियो चाहिँ बिल्कुलै नयाँ साथीहरूको लागि रहेको छ। यस भिडियोमा 100 भन्दा बढी सजिलो तर महत्त्वपूर्ण शब्दहरू सङ्कलन गरी तयार पारेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। पागी बिहान, पागी बिहान, तेङ्गारी दिउँसो, तेङ्गारी दिउँसो, पेताङ बेलुका, पेताङ बेलुका, मालाम राति, मालाम राति, हरि दिन, हरि दिन, हरिणी आज, हरिणी आज, बेसो अथवा इसो भोलि, बेसो अथवा इसो भोलि, लुसा पर्सि, लुसा पर्सि, सेमालाम हिजो, सेमालाम हिजो, मिङ्गु हप्ता, मिङ्गु हप्ता, बुलान महिना, बुलान महिना, ताहुन वर्ष, ताहुन वर्ष, साय म मेरो मलाई, साय म मेरो मलाई, आकु म, आकु म, किता अथवा कामी हामी, किता अथवा कामी हामी, अवाक तपाईँ, अवाक तपाईँ, अन्डा अथवा कामो तपाईँ अथवा तिमी, अन्डा अथवा कामो तपाईँ अथवा तिमी, मेरेका तिनीहरू, मेरेका तिनीहरू, दिआ ऊ उनीहरू, दिआ ऊ उनीहरू, ओराङ मान्छे, ओराङ मान्छे, बाराङ सामान, बाराङ सामान, बान्या धेरै, बान्या धेरै, बारु नयाँ, बारु नयाँ, पिन्तु ढोका, पिन्तु ढोका, बोका खोल्नु, बोका खोल्नु, तुतुप बन्द गर्नु, तुतुप बन्द गर्नु, इनी यो, इनी यो, इतु त्यो, इतु त्यो, सिनी यहाँ, सिनी यहाँ, साना त्यहाँ, साना त्यहाँ, आपा के, आपा के, डिमाना कहाँ, डिमाना कहाँ, बिला कहिले, बिला कहिले, सिआप्पा को, सिआप्पा को, केनापा किन, केनापा किन, मेङ्गापा किन, मेङ्गापा किन, बगैमना कसरी, बगैमना कसरी, यङ माना कुन, यङ माना कुन, रासा स्वाद, रासा स्वाद, सेडाप स्वाद, सेडाप स्वाद अथवा स्वादिलो, मानिस गोलियो,
मनिष गुलियो पाहित तितो मासाम अमिलो मासिन नुनिलो हाम्बा खल्लो पेडास मसलेदार चिली पिरो बेरमिनिया तेलयुक्त डान र डेङ्गान सँगै जाडी त्यसैले अताउ वा तेतापी अथवा तापी तर उन्तु को लागि सम्बिल जबकि सेवा कारण केराना किनभने कलौ अथवा जिका यदि कामुडिआन त्यसपछि मकान खानु मेनुम पिउनु मकानान खाना मन्डी नुहाउनु माछा पकाउनु हान्ता पठाउनु अम्बिल लिनु अथवा लानु मारी आउनुहोस् दाताङ आउनुहोस् अथवा आएको तुलिस लेख्नु सुरात पत्र आडा छ तिदा छैन ता आडा छैन तेङ्गो हेर्नु तुन्जुकान देखाउनु नाम्पा हेर्नुहोस् नाम दारीबाट जाम घण्टा तुङ्गु पर्खिनु लारी भाग्नु सेक्कारङ अहिले अथवा अब नान्ती पछि लेताक राख्नु सिम्पान राख्नु अथवा बचत गर्नु बोले हुन्छ अथवा सक्छ तोलोङ सहयोग बोआङ फाल्नु साम्पा फोहोर चुची धुनु
चारी खोज्नु बाउ गन्ध बोसो सटेको पिन्जाम उधारो अथवा सापटी डुइट अथवा वाङ पैसा वाङे सुगन्धित डागिन मासु फाहाम बुझ्नु चेकअप भन्नु अथवा कुराकानी गर्नु गाजी तालाब काशी दिनु पेर्गी जानु डेङ्गार सुन्नु डुडो बस्नु केडाई पसल पासार बजार रुमा घर साथीहरू आजको भिडियो यति नै रहेको छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।